नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूलाई स्वागत छ। भाइ बहिनीहरू आरामै हुनुहुन्छ नि? हजुर, मलाई पनि ठिकै छ। आज हामी कक्षा 3 को विषय नेपाली विषय क्षेत्र सञ्चार प्रविधि र बजार अन्तर्गतको पाठ 18 मा रहेको क्रियाकलाप 6 बाट छलफल गर्नेछौँ। भाइ बहिनीहरू, यहाँहरूसँग आफ्नो कार्यपुस्तक छ नि है? सबैजनाले आफ्नो कार्यपुस्तक पल्टाउनुहोस् त। कार्यपुस्तकको पाना 149 पल्टाउनुहोस् त। सबैले पल्टाउनु भयो नि है? अब क्रियाकलाप 6 हेरौँ त। के छ क्रियाकलाप 6 मा? स्याबास, के छ? छिटो छिटो पढ्नुहोस् छ है। अब पालै पालो छिटो छिटो पढ्नुपर्छ है त। शब्दहरू हेर्दै औलाले देखाउँदै छिटो छिटो पढ्ने है त। हामी कसले छिटो छिटो पढ्ने रहेछ नि हेरौँ है त। अनि छिटो छिटो पढ्दा शुद्ध पनि पढ्नुपर्छ। फेरि छिटो छिटो पढेर अशुद्ध चाहिँ पढ्न पाइँदैन। अब कसले सबैभन्दा छिटो छिटो शुद्ध पढ्नु हुँदो रहेछ है त। ल, यहाँहरूले आफ्नो साथीहरूसँगै आफू पनि पढ्नुहोस् अनि साथीहरूले पनि कसले छिटो पढ्नु हुँदो रहेछ, शुद्ध कसले पढ्नु हुँदो रहेछ हामी पत्ता लगाऊँ है त। हस्, ल सुरु गरौँ है त। गाडी, छाडी, झाडी, पाडी, माडी। स्याबास। अब यता बहिनीको पालो। ल, अब बहिनीले मात्रै पढ्नुहुन्छ, यहाँको साथीले मात्रै पढ्नुहुन्छ, अरूहरूले चाहिँ सुन्नुहोस् है त ध्यान दिएर। गाडी, छाडी, झाडी, पाडी, माडी। स्याबास। अब अर्को हेरौँ है त। अब कसको पालो? अब यताको भाइको पालो। ल, पढ्नुहोस् त। साथीले पढेको ध्यान दिएर सुन्नुहोस् है त। अनि सबैजना आफ्नो कार्यपुस्तक हेरेर पढ्दै पनि गर्नुहोस् है त। खोला, चोला, झोला, डोला, तोला। स्याबास बहिनीलाई। ल, अब सबैजनाले एकैपटक पढ्ने है त। खोला, चोला, झोला, डोला, तोला। कस्तो लाग्यो यहाँहरूलाई पढ्दाखेरि? पछाडिको अक्षरहरू चाहिँ उस्तै भएर हामीलाई पढ्दा उस्तै उस्तै शब्द हो कि जस्तो लाग्यो है, तर शब्दहरू फरक छन्। अब अर्को है त। डोके, ढोके। स्याबास। अब अर्को। ढ्याम्म, ड्याम्म। स्याबास। अब अर्को। बिरालो, भिरालो। बिरालो, भिरालो। स्याबास। अब अर्को। फेरि, डेरी। स्याबास। अब अर्को। ठ्वास्स, ढ्वास्स। स्याबास। सबैजना भाइ बहिनीहरूले राम्रोसँग पढ्नुभयो है त। अब एकपटक फेरि दोहोऱ्याएर पढौँ है त। अब सबै शब्दहरू पढौँ है त। शब्दहरूका पछाडिका वर्णहरू उस्तै उस्तै भएर हामीले पढ्दाखेरि चाहिँ उस्तै उस्तै आवाज आइरहेको छ है। पछाडिको वर्णहरू उस्तै छन्, हेर्नुहोस् त। यो लाइनमा पछाडि डी छ, यो लाइनमा पछाडि ला छ, अनि यसमा चाहिँ यो तालिकामा पछाडि के छ, यताको तालिकामा पछाडि म छ है, याम्म छ पछाडि, अनि यहाँ चाहिँ रालो रालो छ, यता री छ, यता वास्स वास्स छ है। उस्तै उस्तै वर्णहरू छन् पछाडि, उस्तै उस्तै वर्णहरू भएको भएर चाहिँ हामीलाई पढ्दा उस्तै उस्तै लाग्छ अनि सुन्दा चाहिँ अझै उस्तै उस्तै लाग्छ है। अब हामीले फेरि पढौँ है त सबै शब्दहरू, सबैजनाले एकैपटक। 1 2 3। गाडी, छाडी, झाडी, पाडी, माडी। खोला, चोला, झोला, डोला, तोला। डोके, ढोके। ढ्याम्म, ड्याम्म। बिरालो, भिरालो। फेरि, डेरी। ठ्वास्स, ढ्वास्स। स्याबास। सबैजना भाइ बहिनीहरूलाई धन्यवाद। कति राम्रोसँग पढ्नुभयो है। अब हामी अर्को कार्यकलाप हेरौँ है त। साथीले पढेको सुनेर कापीमा लेख्नुहोस्। हामीले यस्तो कार्यकलाप चाहिँ हामीले अघिल्लो कक्षामा पनि गरेका थियौँ है। थुप्रै कार्यकलापहरू गरिसक्यौँ नि हामीले यस्तै खालको।
हो नि हो। अब एकजना साथीले पढ्नुहुन्छ, अरू सबैजना साथीहरूले के गर्नु पर्यो लेख्नु पर्यो। सबैजनासँग कापी कलम छ है। अब आफ्नो कापी कलम निकालेर एकदमै छिटो छिटो तयारी हुनु पर्यो है त सबैजना। अनि साथीले पढ्नुहुन्छ, साथीले पढेको सबैजनाले ध्यान दिएर सुन्दै लेख्नुपर्छ है त। अब यहाँको साथीले पढ्नुहुन्छ है त। अब सबैजनाले राम्रो अक्षरमा सफा अक्षरमा आफ्नो कापीमा लेख्दै जानुहोस् है त। साथीले पढ्नुहुन्छ, यहाँको साथीसँगै म पनि पढ्छु है त। सबैजना तयार हुनुभयो नि? हुनुभयो, स्याबास। घिउ चाकु, घिउ चाकु, सेल रोटी, सेल रोटी, मासु भात, मासु भात, खिरपुरी, खिरपुरी, दूध भात, दूध भात, कर्द चक्कु, कर्द चक्कु, डाडु पन्यु, डाडु पन्यु, काँटा चम्चा, काँटा चम्चा, थाल कचौरा, थाल कचौरा, हँसिया नाम्लो, हँसिया नाम्लो, स्याबास। सबैजनाले लेख्नुभयो, लेख्नुभयो है। अब सबैजनाले आफ्नो कापी अगाडि राख्नुहोस् है त। आफूले लेखेका शब्दहरू शुद्ध अशुद्ध के भएछन् अब सबैजनाले आफ्नो कपी जाँच्ने है त। पालै पालो कपी जाँच्नुपर्छ। अब प्रत्येक शब्द हेर्दै कपी जाँच्दै जाने है त। ल हेर्नुहोस् त। घिउ चाकु, ठिक छ? ठिक छ है, स्याबास। अनि अर्को शब्द हाम्रो के थियो? सेल रोटी। हेर्नुहोस् त, यस्तै सेल रोटी लेख्नु भएको छ है, स्याबास। अब अर्को शब्द के थियो? मासु भात। ठिक छ, यस्तै लेख्नु भएको थियो, स्याबास। खिरपुरी। अनि अर्को शब्द दूध भात। अर्को शब्द के थियो? कर्द चक्कु। हेर्नुहोस् त, कर्द चक्कु यस्तो रेफ दिएर अनि आधा क लेखेर कु पनि बनाउनु भएको थियो कि थिएन? हेर्नुहोस् त। भाइ बहिनीहरूलाई कर्द चक्कु भन्ने थाहा छ? कसले थाहा छ भन्नुहोस् त? हो, स्याबास। कर्द भनेको चाहिँ खुकुरी थाहा छ नि यहाँहरूलाई है? खुकुरी जस्तै देखिने सानो हतियार। चक्कु थाहा छ? थाहा छ है, चक्कु थाहा छ, स्याबास। डाडु पन्यु। उको माथिपट्टि चन्द्रबिन्दु पनि दिनुभएको थियो? थिएन भने अब दिनुहोस् है त। काँटा चम्चा, थाल कचौरा, हँसिया नाम्लो। अब एकपटक यी शब्दहरू फेरि हेरौँ है त। अब आफूले लेखेका शब्दहरू कुन कुन ठाउँमा गल्ती भयो, गल्ती भएका शब्दहरूलाई फेरि सच्याएर दुई पटक लेख्नुहोस् है त। दुई पटक लेख्ने अभ्यास गर्नुहोस्। अनि शब्दमा गल्ती हुँदैन, यी शब्दहरूमा गल्ती हुँदैन है त। घिउ चाकु थाहा छ नि है? थाहा छ। सेल रोटी पनि थाहा छ। मासु भात पनि थाहा छ है। खिरपुरी थाहा छ है, स्याबास। दूध भात थाहा छ। कर्द चक्कु थाहा भयो है। अनि डाडु पन्यु थाहा छ, सबैको घरमा हुन्छ डाडु पन्यु होइन? काँटा चम्चा, चम्चा जस्तै देखिन्छ अनि काँटामा चाहिँ के हुन्छ? धारदार जस्तो हुन्छ होइन? के खानुहुन्छ काँटाले?
स्याबास। चाउमिन खानुहुन्छ है, चाउमिन चाउचाउ खानुहुन्छ है। अरू अरू खानेकुराहरू पनि खान मिल्छ काँटाले। चम्चामा चाहिँ डाडुमा रस आउँछ हैन, काँटामा चाहिँ आउँदैन, किनभने त्यसमा धारधार प्वाल परेको जस्तो हुन्छ है। स्याबास। अनि थाल कचौरा सबैलाई थाहा छ। अनि हँसिया नाम्लो, हँसिया नाम्लो कस कसलाई थाहा छ भन्नुहोस् त? यता नानीहरूलाई थाहा रहेछ, बाबुलाई पनि थाहा रहेछ है। हो नि, हँसियाले चाहिँ के गर्नुहुन्छ? आमाले घाँस काट्नुहुन्छ, दिदीले भाउजूले घाँस काट्नुहुन्छ, बुबाले घाँस काट्नुहुन्छ हैन। अनि नाम्लो, नाम्लो चाहिँ हामीले भारी बोक्नलाई प्रयोग गर्छौँ हैन। हो स्याबास, सबै भाइ बहिनीहरूलाई थाहा रहेछ है त। ल अब अर्को कार्यकलाप हेरौँ है त। अब कार्यकलाप 8 हेर्नुहोस् त। कार्यकलाप 8 मा मिल्दो चिन्ह राखेर तलका वाक्य पुरा गर्नुहोस्। यहाँनिर यहाँ कोष्ठकमा चिन्हहरू दिएको छ। अब यी वाक्यहरूमा कुन चिन्ह कहाँ राख्ने हेरौँ है त। म बहिनीलाई माया गर्छु, कुन चिन्ह राख्ने होला यहाँ? पूर्णविराम। किन? वाक्य पुरा भएपछि पूर्णविराम चिन्ह हुन्छ है। स्याबास। तिमी कहिले आयौ, कुन चिन्ह राख्ने होला? प्रश्न चिन्ह। किन? प्रश्न सोधेको बेलामा प्रश्न चिन्ह प्रयोग गर्नुपर्छ। अनि अर्को, आथा कति तातो पानी, कुन चिन्ह राख्ने होला? पूर्णविराम कि प्रश्न चिन्ह कि उद्गार चिन्ह? उद्गार चिन्ह। स्याबास। म बुबा भाइ र मामा मेला हेर्न गयौँ, कुन चिन्ह राख्ने होला? स्याबास। अल्पविराम। अङ्ग्रेजीमा अल्पविरामलाई के भन्छन् थाहा छ नि? के भन्छन्? कमा भन्छन् है। स्याबास। भाइ बहिनीहरूले अब नेपालीमा चाहिँ कमा भन्न पाइँदैन, अल्पविराम भन्नुपर्छ है त। हस् हस्, स्याबास। अब हामी यस्तै अभ्यास गरौँ है त। यहाँ खाली ठाउँमा हामीले चिन्ह भर्नुपर्छ है त। अय्या कमिलाले टोक्यो, यो खाली ठाउँमा कुन चिन्ह हुन्छ होला भन्नुहोस् त? कुन चिन्ह हुन्छ होला? स्याबास, उद्गार चिन्ह है। ल हेर्नुहोस् त, उद्गार चिन्ह। ठिक छ, सबैजनाले भर्नुहोस् है त। अनि मेरो साथी लाक्पा असल छ, कुन चिन्ह हुन्छ होला? पूर्णविराम। स्याबास। श्याम, विक्रम र रिता मामा घर गए, यहाँ त दुईवटा खाली ठाउँ छ, कुन कुन चिन्ह हुन्छ होला? स्याबास। अगाडि चाहिँ अल्पविराम, पछाडि चाहिँ पूर्णविराम। स्याबास। आहा कति राम्रो गुलाबको फुल रहेछ, कुन चिन्ह हुन्छ होला? उद्गार। स्याबास, उद्गार चिन्ह है। अब एउटा म अर्को दिन्छु है त। तिम्रो नाम के हो? यहाँ कुन चिन्ह हुन्छ होला भन्नुहोस् त? कुन चिन्ह? प्रश्न चिन्ह। स्याबास। यहाँ प्रश्न चिन्ह। मेरो नाम सपना परियार हो। अब कुन चिन्ह हुन्छ होला? स्याबास, पूर्णविराम चिन्ह। कति राम्रो है। अब भाइ बहिनीहरूले उपयुक्त ठाउँमा चिन्हहरू प्रयोग गर्न सक्नुहुन्छ है। कुन ठाउँमा कुन चिन्ह प्रयोग गर्ने भनेर जान्नुहुन्छ है। स्याबास, सबैजना भाइ बहिनीहरूलाई धन्यवाद है त। अब अर्को कार्यकलाप हेर्नुहोस् त। पालै पालो कुराकानी गर्नुहोस् र के भयो कापीमा लेख्नुहोस्। अब यहाँ चाहिँ साथीहरूको कुराकानी छ। अब हामी पालै पालो यो कुराकानी पढ्छौँ। अब वनमान्छे सुनकेसरी है। अनि त्यसपछि अर्को को हुनुहुन्छ हेर्नुहोस् त? महिला। अनि सानी। अब पालै पालो, अब पालै पालो साथीहरू
एकजना साथी वन मान्छे बन्नुपर्छ, अर्को साथी सुनकेसरी बन्नुपर्छ, अर्को साथी महिला बन्नुपर्छ, अर्को साथी सानी बन्नुपर्छ है त। अब को के बन्नुहुन्छ भन्नुहोस् त। यताबाट बहिनी के बन्नुहुन्छ? सुनकेसरी बन्नुहुन्छ, स्याबास। अनि भाइ के बन्नुहुन्छ? वन मान्छे। यहाँ चाहिँ सानी बन्नुहुन्छ, स्याबास। महिला को बन्ने? बहिनी बन्नुहुन्छ, स्याबास। ल अब हामी पालै-पालो पढौँ है त। हस्, पालै-पालो पढौँ। अनि पढ्दाखेरि चाहिँ चिन्हहरू ख्याल गरेर पढ्ने। हामीले अहिले भर्खरै लेखे चिन्हहरू पढेका थियौँ नि है, ती चिन्हहरू ख्याल गर्दै पढ्नुपर्छ है त। प्रश्न सोधेको ठाउँमा प्रश्नै सोधेको जसरी पढ्ने, अनि उत्तर दिएको ठाउँमा उत्तरै दिएको जसरी पढ्ने है त। हस् हस्, स्याबास। ल अब सुरु गरौँ है त। यहाँहरूको साथीहरू सँगसँगै म पनि पढ्दै जान्छु है त। पहिला कसको पालो छ? वन मान्छे। सुनकेसरी आऊ, हामी वनभोज जाउँ। सुनकेसरी आऊ, हामी वनभोज जाउँ। अब सुनकेसरीको पालो है त। हुन्छ, म आउँछु। चामल, पिठो र सागपात पनि लैजानुपर्छ कि टाढाको बाटामा के पर्छ के? वन मान्छे, हुन्छ नि त, सबै छिमेकीलाई पनि बोलाऊ, हाँसखेल र नाचगान गर्दै जाउँला। सुनकेसरीले सबैलाई बोलाइन्, सबै नाचगान गर्दै उकालो लागे। उकालामा जाँदा जाँदै एउटी महिला रुँदै ओह्रालो झरिन्। अब सुनकेसरी र वन मान्छे छिमेकीहरूसहित कता गए त वनभोज जाने भनेर चाहिँ उनीहरू हाँसखेल गर्दै उकालो लागे। उनीहरू उकालो लाग्दै थिए। उकालोमा चाहिँ एउटी महिला माथिबाट तल रुँदै रुँदै झरिन्। लौननी, महिलाले भनिन् है, हेर्नुहोस् त, लौननी, मेरी छोरी हराई, कसैले देख्नुभयो कि? सुनकेसरीले के भन्छन् अब? दिदी के भयो? छोरी कत्री थिइन्? के लगाएकी थिइन्? महिलाले उत्तर दिन्, उनी सानी थिइन्, उनले रहर गरिन्। मैले सारी चोलो लगाइदिएकी थिएँ, उनले गाजल टिकी पनि लगाएकी थिइन्। आजै कति राम्री पारेकी थिएँ, आजै छोरी हराइन्। हेर्नुहोस् त नि सुनकेसरीले के भनिन्? हाम्रा साथीसँग आएकी छन् कि सोध्नुहोस् न। महिलाले के भनिन्? हजुरका साथीले कानमा मुन्द्री लगाउनु भएको छ, हातमा भाला बोक्नु भएको छ। मलाई त उहाँहरूलाई हेर्दा नै डर लाग्छ। सुनकेसरीले के भनिन्? डराउनु पर्दैन, म पनि भनौँ त। महिलाले, हुन्छ बहिनी, भनिदिनुहोस् न भन्न खोजिन् है। अनि सुनकेसरी नाचगान भएतिर लागिन्। सानी नानी त त्यही नाच्दै रहिछिन्। सुनकेसरीले नानी बोकेर आइन्। आमा, म यहाँ छु। महिलाले आँसु पुछिन्। अघि महिला रुँदै थिइन्, अब उनले आफ्नो आँसु पुछिन्। अनि महिलाले के गरिन् त? नानीलाई अँगालो हाल्दै, धन्यवाद, तपाईहरू धेरै असल हुनुहुँदो रहेछ। म तपाईहरूलाई कहिल्यै बिर्सने छैन। हेर्नुहोस् त, नानीलाई उनले अँगालो हाल्दै के भनिन् त? धन्यवाद, तपाईहरू धेरै असल हुनुहुँदो रहेछ। म तपाईहरूलाई कहिल्यै बिर्सने छैन भनेर चाहिँ महिलाले भनिन्। बुझ्नुभयो के भएको रहेछ यहाँ? सुनकेसरी, वन मान्छे अनि उनका छिमेकीहरू चाहिँ वनभोज गएछन् होइन। अनि वनभोज जाँदै गर्दा चाहिँ बाटा उनीहरू नाचगान गर्दै एकदम रमाइलो गर्दै वनभोज गइरहेका थिए है। अनि वनभोज गर्दै जाँदा चाहिँ बाटोमा एउटी महिला रुँदै आइन्। अनि त्यसपछि रुँदै आएपछि सुनकेसरीले सोधिन्, किन रुनु भएको? अनि मेरी छोरी हराइन् होइन। उनलाई चाहिँ आज मैले रहर गरेर सारी चोलो गाजल टिकी लगाइदिएको थिएँ भनेर महिलाले भनिन्। त्यसपछि सुनकेसरीले हाम्रा साथीहरूसँग छिन् कि यहाँकी छोरी, हेर्नुहोस् न त भन्दा, होइन मलाई डर लाग्छ, तपाईँका साथीहरूले त भाला बोक्नु भएको छ, कानमा मुन्द्री लाउनु भएको छ, मलाई डर लाग्छ भनेपछि सुनकेसरी आफै गइन्। आफै जाँदा के गर्दै रहेछिन् महिलाकी सानी छोरी? साथीहरूसँग नाचगान, सुनकेसरीका साथीहरूसँग नाचगान गर्दै रहेछिन् है। अनि के गर्दै रहेछिन्? त्यसपछि अनि आमा, म यहाँ छु भनिन् सानीले है। अनि महिलाले चाहिँ सुनकेसरी र उनका साथीहरूलाई धन्यवाद दिइन् है त। अब फेरि एकपटक पढ्ने है त। हस्।
हेर्नुहोस् है त फेरि वन मान्छे सुनकेशरी आऊ हामी वनभोज जाउँ। सुनकेशरी हुन्छ म आउँछु, चामल पिठो र सागपात पनि लैजानुपर्छ कि टाढाको बाटामा के पर्छ के? हैन वन मान्छे हुन्छ नि त, सबै छिमेकीलाई पनि बोलाउँ, हाँसखेल र नाचगान गर्दै जाउँला। सुनकेशरीले सबैलाई बोलाइन्, सबै नाचगान गर्दै उकालो लागे। उकालामा जाँदा जाँदै एउटी महिला रुँदै ओह्रालो झरिन्। अब सुनकेशरीले चाहिँ छिमेकीहरूलाई पनि बोलाइन् र सबैजना एकदम रमाइलो गरेर नाचगान गर्दै वनभोज जानुपर्छ भनेर वनभोजतिर हिँडे हैन। अनि महिलाले रुँदै महिला आइन्। अनि महिलाले के भनिन्, लौ न नि मेरी छोरी हराई, कसैले देख्नुभयो कि? रुँदै उनले भनिन्। सुनकेशरीले दिदी के भयो, छोरी कत्री थिइन्, के लगाएकी थिइन् भनेर एकैपटक 3वटा प्रश्न सोधिन्। हेर्नु त दिदी के भयो, छोरी कत्री थिइन्, के लगाएकी थिइन् भनेर उनले अचम्म मानेर प्रश्न सोधिन्। अनि महिलाले के भनिन् भने उनी सानी थिइन्, उनले रहर गरिन्, मैले सारी चोलो लगाइदिएकी थिएँ, उनले गाजल टिकी पनि लगाएकी थिइन्, आजै कति राम्री पारेकी थिएँ, आजै छोरी हराइन् महिलाले भनिन्। अनि सुनकेशरीले फेरि के भनिन् त, हाम्रा साथीसँग आएकी छन् कि सोध्नुहोस् न। अनि महिलाले के भनिन्, हजुरका साथीले कानमा मुन्द्री लगाउनु भएको छ, हातमा भाला बोक्नु भएको छ, मलाई त उहाँहरूलाई हेर्दा नै डर लाग्छ है। अनि सुनकेशरीले डराउनु पर्दैन, म पनि भनौँ त। हुन्छ बहिनी। सुनकेशरी नाचगान भएतिर लागिन्। सानी नानी त त्यही नाच्दै रहेछिन्। सुनकेशरीले नानी बोकेर आइन्। अनि सानी नानीले के भनिन्, आमा म यहाँ छु भनिन् है। अनि महिलाले आँसु पुछिन्, अघि रोइरहेकी थिइन् अहिले आँसु पुछिन्। अनि महिलाले नानीलाई अँगालो हाल्दै के भनिन्, धन्यवाद, तपाईँहरू धेरै असल हुनुहुँदो रहेछ, म तपाईँहरूलाई कहिल्यै बिर्सने छैन भनेर भनिन् है। अब त्यहाँ के भएछ भन्नुहोस् त। पालै पालो अब हामीले कुराकानी गऱ्यौँ हैन। अनि त्यसपछि अब त्यहाँ के भएछ भन्नुपर्छ है त। पालै पालो भन्नुहोस् त ल, एकजनाले भन्नुहोस् त पहिला के भएको थियो, के घटना भएको थियो। सुनकेशरी र उनका साथीहरू वनभोजमा गए। स्याबास। अब अर्को साथीको पालो भन्नुहोस् त। बाटामा एउटी महिला छोरी हराएर रुँदै आइन्। स्याबास। अब अर्को साथीको पालो। महिलाकी छोरीले सारी चोलो गाजल टिकी लगाएकी थिइन्। स्याबास। महिलाकी छोरी सुनकेशरीका साथीहरूसँग नाचगान गर्दै रहेछिन् है। नाचगान गर्दै रहेछिन् नि सुनकेशरीका साथीहरूसँग। अनि छोरी भेटिएपछि महिला खुसी भइन् हैन। अघि छोरी हराइन् भनेर रुँदै हिँडेकी थिइन्, छोरी भेटिसकेपछि महिला खुसी भइन्। महिलाले सुनकेशरी र उनका साथीहरूलाई धन्यवाद दिइन्। खुसी भएर धन्यवाद दिइन् हैन। ल अब सबैजनाले आफ्नो कापीमा राम्रो अक्षरमा लेख्नुहोस् है त सबैजनाले। ल अब हामीले यो पाठ पढ्यौँ हैन, कुराकानी पढ्यौँ। अब यहाँ 2-3वटा शब्दहरू उच्चारण गर्ने पढौँ है त। हेर्नुहोस् त। भाला, भाला, मुन्द्री, मुन्द्री, सारी चोलो, सारी चोलो, उकालो, उकालो, छिमेकी, छिमेकी। भाला भनेको थाहा छ भाइ बहिनीहरूलाई? थाहा छ भन्नुहोस् त। थाहा छ, कसलाई थाहा छ? हो, भाला भनेको फलामको लट्ठी हैन। अनि त्यसको चाहिँ टुप्पोमा के हुन्छ, तीको चुच्चो जस्तो हुन्छ हैन। बाण हान्दा, तीर हान्दा चाहिँ हामीले प्रयोग गर्छौँ यस्तै लट्ठी। अनि यसको छेउमा टुप्पोमा चाहिँ के हुन्छ, चुच्चो परेको हुन्छ, त्यसले चाहिँ खुप्छ, घाउ पार्छ हैन। यसको टुप्पोमा चुच्चो छ त छैन, भालाको चाहिँ टुप्पोमा चुच्चो हुन्छ है। अनि मुन्द्री थाहा छ नि, गुरुआमाको नि मुन्द्री छ हेर्नुहोस् त, कानमा सानो मुन्द्री। अनि सारी चोलो हैन, यस्तै त हो नि, सारी अनि चोलो है। अनि उकालो थाहा छ है, माथितिर जाने छिमेकी, आफ्नो घर नजिकैका छिमेकीहरू हैन। स्याबास। अब अर्को हेर्नुहोस् है त। अब तलका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। अब पालै पालो साथीहरूले यी शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुहुन्छ।
फलफुल, दुध भात, राडीपाखी, सेलरोटी, खिरपुरी, घिउ चाकु। अब कसको पालो? यताबाट भाइको पालो। ल फलफुलको वाक्य के बनाउनुहुन्छ भन्नुहोस् त। बुबाले बजारबाट फलफुल किनेर ल्याउनु भयो। आहा, कस्तो राम्रो वाक्य बनाउनु भयो हेर्नुहोस् त यहाँको साथीले। अब अर्को दुध भात, कसको पालो? यतापट्टि बहिनीको पालो। ल भन्नुहोस् त। मलाई दुध भात मनपर्छ। आहा, दुध भात मनपर्छ है, स्याबास, मलाई पनि दुध भात मनपर्छ। अनि राडीपाखी, हिमालतिर राडीपाखी बनाइन्छ। थाहा छ यहाँहरूलाई राडीपाखी भनेको? थाहा छ है, बसिन्छ नि होइन राडीपाखीमा। गलैँचा भन्ने सुन्नुभएको छ नि, देख्नुभएको छ नि गलैँचा हाम्रो घरमा भएको, त्यस्तै खालको राडीपाखी पनि बस्ने, त्यसै गरी ओछ्याउने होइन, ओछ्यानमा अनि खाटमा हालेर चाहिँ ओछ्याइन्छ अनि त्यसैमाथि बसिन्छ। स्याबास। अनि सेलरोटी सबैलाई थाहा छ है, वाक्य बनाउनुहोस् त एउटा। हामी सेलरोटी खान्छौँ, कस्तो मनपर्छ है। अनि खिरपुरी, पूजामा खिरपुरी पनि पकाइन्छ। पूजामा कहिले खिरपुरी पकाइन्छ, कहिले पकाइँदैन होइन, तर प्रायःजसो पूजामा खिरपुरी पकाइन्छ। स्याबास। अनि घिउ चाकु, हामी माघीमा घिउ चाकु खान्छौँ। कहिले? माघे गते, माघे सङ्क्रान्तिको दिनमा घिउ चाकु खान्छौँ। स्याबास, कति राम्रा वाक्यहरू बनाउनु भयो हेर्नुहोस् त यहाँहरूको साथीले। सबै साथीहरूलाई धन्यवाद है त। अब अर्को कार्यकलाप 11 हेरौँ है त। मिल्ने अर्थसँग जोडा मिलाउनुहोस्। अब जोडा फटाफटी जोडा मिलाएर पालै पालो भन्नुपर्छ है त। ल मिलाइसक्नुभयो कति छिटै है। ल भन्नुहोस् त के मिलाउनु भयो? बल, शक्ति, स्याबास। अँगार, गोल। गोल कहिले बन्छ? अँगार कहिले बन्छ? दाउरा बालिसकेपछि। स्याबास, कति राम्रो। जिउ, शरीर। कोसेली, उपहार। स्याबास। मुलुक, राष्ट्र। स्याबास। दम्पति, पति पत्नी। स्याबास। ल ठिक छ, ठिक छ है। ल अब एकजना साथीको पालो है त। आज हामीले के विषयमा छलफल गऱ्यौँ भन्नुहोस् त। स्याबास। शब्दहरूलाई छिटो छिटो पढ्यौँ अनि शब्दहरू सुनेर लेख्यौँ अनि त्यसपछि लेख्य चिन्ह होइन, वाक्यमा कुन चिन्ह कहाँ प्रयोग हुन्छ भनेर पनि पढ्यौँ। अनि सुनकेसरी, वन मान्छे, महिला र सानीको कुराकानी पढ्यौँ है। कति रमाइलो भयो त्यो कुराकानी पढ्दा। अनि फेरि शब्दलाई वाक्यमा प्रयोग पनि गऱ्यौँ। स्याबास। अनि शब्द र अर्थसँग जोडा मिलायौँ। सबै साथीहरूले जोडा मिलाउनु भयो है। यहाँहरू सबजनालाई धन्यवाद। स्याबास। अब यहाँहरूको कार्य पुस्तकको सिकाइ श्रृङ्खला हेर्नुहोस् त। सबैजनाले सिकाइ श्रृङ्खला हेर्नुहोस् त, पल्टाउनुहोस् त। पल्टाउनु भयो। अब सिकाइ श्रृङ्खलाको पाठ 18 को कार्यकलाप कुनबाट हामीले छलफल गरेका थियौँ भन्नुहोस् त। स्याबास। 6। अब 6बाट है सबैजनाले आफ्नो कार्यपुस्तकमा आफ्नो कलमले चिन्ह लगाउँदै जानुहोस् है त। 6 अनि 7 अनि 8 9 10 11। सबैजनाले चिन्ह लगाउनु भयो है। यहाँहरू सबैजनालाई धन्यवाद। आजको कक्षामा भाइ बहिनीहरू कति खुसी भएर सहभागी हुनुभयो। सबै भाइ बहिनीहरूलाई धन्यवाद। अब हामी फेरि अर्को दिन अर्को कक्षामा यसै गरी भेट्नेछौँ। हस्त आजलाई नमस्कार।